आज म तपाईहरुको लागि कोशी प्रदेश को सहायक महिला विकास निरीक्षक में सोधिएको प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। आज 2080 असार 9 गते मसँग छ आज किबीमा सोधिएको प्रश्न र त्यसको उत्तर म तपाईसँग तपाई कहाँ प्रस्तुत गर्दैछु। प्रश्न नम्बर 1 मा तमाङ संग्रहालय कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन बी रसुवामा। क्वेश्चन नम्बर 2 नेपालको पहिलो आर्थिक गणना 2075 अनुसार उद्योग प्रतिशत बढी भएको जिल्लाको क्रम कुन सही छ? यसको सही उत्तर हुन्छ अप्सन सी रूपन्देही काठमाडौँ झापा मोरङ। क्वेश्चन नम्बर 3 पोलचोक शब्द कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अप्सन बी जिरेल। क्वेश्चन नम्बर 4 बबई सिंचाई योजना कुन जिल्लामा निर्माण गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी बर्दिया। क्वेश्चन नम्बर 5 वृहत लुम्बिनी गुरु योजनामा नसमेटिएको ठाउँ तलाका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी चन्द्रदौटौटा। क्वेश्चन नम्बर 5 पहाडको अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ओरोलोजी। अलिक क्लियर हेरिँदैन त्यस कारणले गर्दा अलिकति पढ्न पनि गाह्रो हुन्छ। भाइरसको पूर्ण रूप के हो? यसको सही उत्तर हो भाइटल इन्फर्मेसन रिसोर्स अन्डर स्लिगी। क्वेश्चन नम्बर 8 एजेन्डा 21 हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी चीन। क्वेश्चन नम्बर 9 आईएसओ 22000 के सँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अप्सन ए खाद्य सुरक्षा। क्वेश्चन नम्बर 10 तलका मध्ये सबैभन्दा स्थिर पर्यावरण भएको क्षेत्र कुन हो? यसको सही उत्तर हो अप्सन डी समुद्र। अब क्वेश्चन नम्बर 11 हेरौँ। क्वेश्चन नम्बर 11 नेपालका संरक्षित घसरे जन्तुमा नपर्ने जीव तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी छेपारो। क्वेश्चन नम्बर 12 राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको सही उत्तर हुन्छ 0. कति दिएको छ क्लियर एरिया छैन, अप्सन सी छ यसको। क्वेश्चन नम्बर 13 पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी सिमसार क्षेत्र। क्वेश्चन नम्बर 14 नेपालको संविधान अनुसार प्रतिनिधि सभामा समानुपाती निर्वाचन प्रणाली बमोजिम कति सदस्य निर्वाचित हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन ए 110। अब पेज नम्बर 2 हामी लिँदैछौँ क्वेश्चन नम्बर 15 को लागि। पेज नम्बर दुई हेरौँ हामी। पेज नम्बर 2 मा के सोधिएको छ? पेज नम्बर पहिला मिलाइहालौँ, यहाँ क्लियर छ योहरू। लुम्बिनी प्रदेशको राजधानीका तला मध्ये कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी भालुवाङ। क्वेश्चन नम्बर 16 सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी सर्लाही। क्वेश्चन नम्बर 17 अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा कति न्यायाधीशहरू रहन्छन्? यसको सही उत्तर हुन्छ अप्सन ए 15। संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा कार्य गर्ने पहिलो नेपाली को हुन्? यसको सही उत्तर हुन्छ अप्सन सी कुलचन्द्र गौतम। क्वेश्चन नम्बर 19 बिम्स्टेकको 17 मन्त्री स्तरीय बैठक कहिले सम्पन्न भएको हो? यसको सही उत्तर हो कहिले भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन सी सन् 2021 अप्रिल 1। क्वेश्चन नम्बर 20 अमेरिकी काङ्ग्रेसद्वारा एमसिसी भन्नाले मिलेनियम च्यालेन्ज कर्पोरेसन कहिले स्थापना गरेको थियो? यसको सही उत्तर हुन्छ सन् 2004। क्वेश्चन नम्बर 21 नेपालको पहिलो वाइफाई निशुल्क भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी म्याग्दी। क्वेश्चन नम्बर 22
नेपालमा विद्युत महसुल निर्धारण गर्ने निकाय तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी, विद्युत नियमन आयोग। क्वेश्चन नम्बर 23, विक्रम सम्बत 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? यसको सही उत्तर हुन्छ अप्सन ए, भागीराज इङनाम। क्वेश्चन नम्बर 24, माई पोखरीलाई कहिले रामसार क्षेत्रमा सूचीकृत गरेको थियो? यसको सही उत्तर हुन्छ अप्सन ए, विक्रम सम्बत 2065 कार्तिकमा। अब क्वेश्चन नम्बर हामी 25 आइसकेका छौँ। 25 जुन सोधिएको छ त्यो क्वेश्चन हेरौँ। बहुआयामी गरिबी सूचाङ्क सम्बन्धी सन् 2021 प्रकाशित प्रतिवेदन अनुसार कोशी प्रदेशको बहुआयामी गरिबी कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, 15.9%। क्वेश्चन नम्बर 26 हेरौँ। क्वेश्चन नम्बर 26 आइक्यू छ, चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसका लागि अब हामी हेर्दैछौँ अलिकति तपाईँलाई के अरे हिन्दतिर जाँदैछौँ। हिन्टमा हेरौँ के सोधि, यसको हिन्टमा के दिएको छ हेरौँ। सजिलो छ, तपाईँलाई हिन्टबाट मजाले बुझ्न सक्नुहुन्छ सजिलै तरिकाले। इजेओटी पछि के हुन्छ भनेर यहाँ सोधेको छ, हेर्नुहोस् है, एकदम सजिलो छ। ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, र के हुन्छ त्यसो भए 5, 10, 15, 20 पछि के हुन्छ 25, 25 नम्बरमा वाई भएकोले गर्दा ए हुन्छ। क्वेश्चन नम्बर हामी अब 27 हेरिहालौँ। क्वेश्चन नम्बर 27 के दिएको छ एकचोटि हेरौँ हामी। अब हिन्टमा हेरिहाल्छौँ। क्वेश्चन नम्बर 27 शब्द बनिहाल्छन्, हेर्नुहोस् है, ए यतातिर जुन हेर्नुहुन्छ FUND फन्ड, यतातिर बनिहाल्छ मेनी MANY मेनी, त्यसैले गर्दा यतातिर बनिहाल्छ हार्ड HARD, त्यसैले गर्दा यसको एन्सर के हुन्छ RC हुन्छ, यसको अप्सन CR जुन छ एन्सर हुन्छ। अब यसमा अर्को हामी क्वेसनको हिन्ट हेरिहालौँ, यसलाई फिलहाल सानो गरिहाल्छौँ, अब माथिको काटिहालौँ ल, सजिलो हुन्छ हेर्नमा तपाईँहरूलाई ल भयो। अब तपाईँहरू हेर्न सक्नुहुन्छ बडा मजाले। यसमा जुन हेर्नुहुन्छ बिचको सबैमा जति छ सबैको बिचमा के अरे भवेल छ, एमा पनि बीमा पनि डीमा पनि, तर सीको बिचमा भवेल छैन, टी छ, टी भनेको भवेल होइन, त्यस कारणले गर्दा यसको आन्सर हुन्छ सी। क्वेश्चन नम्बर हामी 29 हेर्दैछौँ। 5 क्वेश्चन नम्बर 29 हेरौँ, सजिलो हुन्छ तपाईँहरूलाई हेर्नमा पनि ल, पहिला पढिहालौँ क्वेश्चनलाई। क्वेश्चन भएर 5 साथीहरूमध्ये माया रिमा भन्दा जेठी छन्, तर लक्ष्मण जतिको उमेरको छैन, लक्ष्मण प्रवीण र सगुन भन्दा जेठो छ, प्रवीण रिमा भन्दा कान्छो छ तर सबैभन्दा कान्छो होइन, उमेरमा सबैभन्दा कान्छो को छान्नुहोस्। यसको मैले यहाँ हिँड दिइसकेका छौँ, सगुन हुन्छ यसको सही उत्तर 29 नम्बरको अप्सन सी। अब क्वेश्चन नम्बर हामी 30 लागि अर्को पेज लिँदैछौँ, पेज नम्बर 30, पेज नम्बर 30 लागि एकवटा तपाईँलाई नोटिस मैले गरिहालौँ। यो जुन छ अहिले जुन तपाईँहरूको इक्जाम भएको छ कोशी प्रदेशको, त्यसको दोस्रो पत्रको अब इक्जामको तयारी गर्ने विद्यार्थीहरूका लागि दीक्षा एजुकेसनल इन्स्टिच्युटले कक्षा सञ्चालन सहायक महिला विकास निरीक्षक चौथो तहको कक्षा सञ्चालन असार 12 गतेदेखि गर्दैछन्। इच्छुक विद्यार्थीहरूले अनलाइन र फिजिकल दुवैमा सम्पर्क राख्न सक्नुहुनेछ। फोन नम्बर तपाईँलाई यहीँ उपलब्ध गराइएको छ, मजाले तपाईँले गर्नु सक्नुहुन्छ। अब जाउँ पेज नम्बर 3, पेज नम्बर 3 ल, पेज नम्बर 3 हाम्रो आइक्यू छ, एकैछिन ठुलो गरिहालौँ, सजिलो हुन्छ हामीलाई पढ्न पनि ल। अब ल किन आइक्यू रहेछ, आइक्यूमा त अलिकति झन्झटै हुन्छन् ल, अब हेरौँ। भेरी गुड, भेरी गुड, अलिक मिलाउन तरिका अलिकति मिलाउन पनि गाह्रो हुन्छ ल, ल तरिका र ल मिल्यो अब यो अब
ल यसमा हामी हेरौँ यो होइन पेज, हाम्रो पेज भनेको अगाडिकै पेज हामी लिन्छौँ किनभने त्यसबाट हाम्रो इन्ट्री कभर गर्छ। अगाडिकै पेजबाट यसबाट यो पेजबाटै हुन्छ। हेर्नुहोस् है बडा मजाले तपाईँको क्वेसनले दिएको छ, भेरी गुड, अलिकति है ल। अब यो क्वेसनलाई हामीले हेर्छौँ, क्वेसन नम्बर 30 आइक्यू जुन छ त्यो आइक्यूलाई हामी अब हेर्न गइराखेका छौँ एकदम सजिलोसँग। क्वेसनलाई हामी हेर्छौँ आइक्यूलाई, आइक्यूलाई हेरौँ पहिला, यसलाई सजिलोसँग तपाईँलाई गर्न पनि सजिलो हुन्छ ल। भेरी सानो गरिहाल्छौँ हामीले ल। हेर्नुहोस् है यहाँ जुन दिएको छ तपाईँको एक्जाम क्वेसन जुन दिएको छ ठुलो यसलाई गरिहालौँ ल। अब हेर्न तपाईँलाई पनि सजिलो भइहाल्यो। यो क्वेसन नम्बर 30 दिएको छ, राम आफ्नो घरबाट 15 मिनट पश्चिम दिशामा हिँड्यो, त्यसपछि बायाँ फर्केर 20 मिटर हिँड्यो, फेरि ऊ पूर्व दिशातर्फ फर्केर 25 मिटर हिँड्यो र अन्तमा ऊ बायाँ फर्केर 20 मिटर हिँड्यो, ऊ आफ्नो घरबाट कति टाढा होला। हेर्नुहोस् है 15 मिटर पश्चिम हिँड्यो, त्यसपछि 20 मिटर बायाँतिर के अरे 20 मिटर बायाँतिर फर्केर हिँड्यो, त्यसपछि फेरि उसले कतातिर गयो पूर्वतिर 25 मिटर गयो, त्यसपछि फेरि ऊ कतातिर फर्क्यो बायाँतिर फर्क्यो र 20 मिटर हिँड्यो। यहाँ हेर्नुहुन्छ भने यहाँदेखि यहाँ 15 यो टोटल 25 छ भने यो बिचमा कति होला 10, त्यसैले गर्दा यसको एन्सर हुन्छ 10। अब क्वेशन नम्बर हामी हेर्दैछौँ 31, क्वेशन नम्बर 31 दिएको छ, क्वेशन नम्बर 31 हेरौँ हामी। क्वेशन नम्बर 31 के दिएको छ, क्वेशन नम्बर 31 दिएको छ 5, 12, 39, 160। अब हेर्नुहोस् है 5 2 मल्टिप्लाई गर्नुहुन्छ प्लस 2 गर्नुहुन्छ भने 12 आइपुग्छ, त्यसै गरी 12 तपाईँले 3 मल्टिप्लाई गर्नुहोस् प्लस 3 गरिदिनुहोस् 39 आइपुग्छ, 4 मल्टिप्लाई गर्नु 4 जोडिदिनुहोस् 160 आउँछ, र त्यसै गरी 5 मल्टिप्लाई गरेर 5 जोड्नुहुन्छ भने 805 आउँछ, त्यसै कारणले गर्दा यसको एन्सर हुन्छ 805 अप्सन ए। त्यसै गरी अब क्वेसन हामी हेर्दैछौँ, क्वेसन नम्बर 31 क्वेशन नम्बर हामी 31 हेर्दैछौँ, यसलाई पहिला हटाइहालौँ, 31 हेरिसक्यौँ हामी, 32 हेर्छौँ अब। क्वेसन नम्बर 32 अलिकति तलमाथि बढी भइरहेछ। यहाँ हेर्नुहोस् है एकदम सजिलो छ, यहाँ हिन्ट पनि तपाईँलाई मैले यससँगै ल्याइदिउँ कि सजिलो हुन्छ तपाईँलाई पढ्नमा, यति कति अप्ठ्यारो अझ बनाइराखेको छ हाम्रो मेसिनले। यदि मेसिनलाई 19, 7, 9, 14, 15, 20 भनिन्छ भने डेन्जरलाई केले कोडिङ गरिन्छ भनेर तपाईँलाई सोधेको छ इक्जाममा, र यसका लागि हामी अब हिट लिँदैछौँ। अलिकति हिट लिइहालौँ, अलिक धेरै अप्ठ्यारो बनाइराखेको छ यो हिन्टले ल। अब हिन्ट हामी हिन्ट लेभेललाई हिन्ट लिन्छौँ, हिन्ट हाम्रो अलिकति गाह्रो बनाइराखेको छ आज, हिन्टले धेरै नै गाह्रो बनाइराख्या, अलिकति होइन धेरै गाह्रो बनाइराखेको छ। हेर्नुहोस् है यहाँ हेर्नुहोस् है बडा सजिलोसँग छ, मेसिनलाई 13 भने अल्फाबेट नम्बरमा 1 एलाई ए भनिन्छ भने यमलाई 13 नम्बरमा पर्छ, ए भनेको 1 नम्बरमा पर्छ, सी भनेको 3 नम्बरमा पर्छ, त्यसै गरी एच भनेको 8 नम्बरमा, आई भनेको 9 नम्बरमा, एन भनेको 14 नम्बरमा, ई भनेको 5 नम्बरमा, सबैलाई मा प्लस 6 जोड्नुहुन्छ भने तपाईँलाई आइपुग्छ 19, 7, 9, 14, 15, 20 र 21 आइपुग्छ। त्यसै गरी डेन्जर हेर्नुहुन्छ भने डी भनेको 4 नम्बरमा, ए भनेको 1 नम्बरमा, एन भनेको 14 नम्बरमा, जी भनेको 7 नम्बरमा, ई भनेको 5 नम्बरमा र आर भनेको 18 नम्बरमा, सबैमा 6 जोड्नुहुन्छ भने आइपुग्छ 10, 7, 20, 13, 11 र 24। अप्सन सी यसको सही उत्तर हुन्छ। अब जाउँ हामी क्वेसन नम्बर म्याट्रिक्समा जानुभन्दा पहिला यसमा हेरिहालौँ। यसमा हेर्नुहुन्छ भने 53 र 40 बिचमा 13 डिफ्रेन्स, 40 र 27 बिचमा
13 को डिफरेंट र यसमा हेर्नुहुन्छ भने सीमा त्यसरी नै छ 93 र 90 80 को बीचमा 13 को डिफरेंट त्यसैगरी 80 र 67 को बीचमा 13 को डिफरेंट यसमा बनेका छन् कुन मिल्दैन त्यसैकारणले गर्दा अरु यो तपाईको कुन चाहिँ मिल्छ भनेर सोधेको छ र यसमा हेर्नुहुन्छ भने यो मिल्न जान्छ अप्सन सी अब हामी क्वेशन नम्बर तपाईलाई 34 नम्बरमा लादै छौ क्वेशन नम्बर 34 मा हेर्नुस् है सजिलो छ क्वेशन नम्बर 34 क्वेशन नम्बर 34 मा हेर्नुस् है अहिलेलाई हामी डिलिट गर्छौ हटाउँछौ अर्कोबाट हामीले 34 नम्बर को लिन्छौ ल अब 34 नम्बर को लिन क्वेशन नम्बर 34 मा एकदम सजिलो सँग तपाईलाई बुझाउन मैले खोजेको छु अब यसमा हेर्नुस् है 15 20 19 20 यसरी गरेर 14 23 9 र के हुन्छ त्यसैले 5 15 24 के हुन्छ भने दिएको छ भने 15 नम्बरमा को पर्छ 15 नम्बरमा हेर्नुहुन्छ भने तपाईको केरे टी नम्बर 15 नम्बरमा ओ पर्छ टी नम्बरमा 20 नम्बरमा टी पर्छ 19 नम्बरमा एस पर्छ 20 नम्बर त्यसैगरी टी पर्छ 14 नम्बरमा एन पर्छ 23 नम्बरमा डब्ल्यू पर्छ 9 नम्बरमा एक पर्छ यसरी हेर्नुहुन्छ भने 5 नम्बरमा ई पर्छ र त्यसैकारणले गर्दा यसको आन्सर जुन हुन जान्छ अप्सन सी जुन छ बी जुन छ हुन जान्छ 5 र 14 अप्सन यसको हुन्छ क्वेशन नम्बर 35 यदि 25 पुस्तकको खरीद मूल्य 20 पुस्तकको बिक्री मूल्यको बराबर हुन्छ भने नफा प्रतिशत पत्ता लगाउनुहोस् 35 नम्बरको क्वेशनमा जुन सोधिएको छ त्यसको लागि हामी हिन्ट लिदै छौ नफा प्रतिशत इज इक्वल टु जति चेन्ज भएको छ त्यो बाइ वास्तविक मूल्य र प्रतिशतमा निकाल्नु छ त्यसकारणले गर्दा यसको के हुन्छ आन्सर 25% अप्सन डी हुन्छ अब यिनीहरुको त आन्सरमै जाऊ हामी 35 र 36 नम्बरको हुन्छ अप्सन बी आन्सर 37 नम्बरको हुन्छ अप्सन सी आन्सर त्यसैगरी 39 38 नम्बरको हुन्छ अप्सन ए आन्सर अब हामी अन्तिम पेज लिदै छौ पेज नम्बर केरे पेज नम्बर हामी आउँदै छौ अब 4 लिएर 39 नम्बरको हुन्छ अप्सन डी आन्सर हुन्छ भने 45 नम्बरमा त्रिभुजको संख्या पतन लगाउनलाई भनेको छ यसको आन्सर हुन्छ अप्सन सी 15 त्यसैगरी हामी हेर्छौ अब 41 नम्बरको नेपालको पूर्व सिमाना देखि पश्चिम सीमा सम्मको लम्बाई कति रहेको छ यसको सही उत्तर हुन्छ अप्सन ए 885 किलोमिटर 42 नम्बरको तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो यसको सही उत्तर हुन्छ अप्सन सी पर्वत त्यसैगरी 43 को हुन्छ कुन नदीको पौराणिक नाम हेमगंगा हो यसको सही उत्तर हुन्छ अप्सन बी लिखु क्वेश्चन नम्बर 44 को हुन्छ चुडे पहाडको अधिकतम उचाइ कति रहेको छ यसको सही उत्तर हुन्छ अप्सन ए 1872 मिटर क्वेश्चन नम्बर 45 को हुन्छ नेपालमा खडक चिन्ह कुटे खडक निशान अड्डा कुन स्थापना कसले गरेका थिए यसको सही उत्तर हुन्छ अप्सन सी चन्द्रशमशेर त्यसैगरी क्वेश्चन नम्बर 46 रातो मच्छिन्द्रनाथको भोटे यात्रा हेराउने पहिलो लिच्छवी राजा को थिए यसको सही उत्तर हुन्छ अप्सन डी नरेन्द्र देव क्वेश्चन नम्बर 47 नारायण हिटी दरबार संग्रहालय सब साधारणका लागि कहिले खुला गरिएको थियो यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2065/11/16 गते भन्नाले 2065 फाल्गुन 16 गते क्वेश्चन नम्बर 48 राजा जय स्थिति मल कुन वंशका थिए यसको सही उत्तर हुन्छ अप्सन सी कर्णाटक वंशका त्यसैगरी 49 मा गौतम बुद्धको पहिलो उपदेश कहाँ दिएका थिए यसको सही उत्तर हुन्छ अप्सन ए सारनाथ राजाका लागि अन्तिम प्रश्न प्रश्न रहेको छ तोरण हल्ला पर्व मनाउने जाति तलका मध्ये कुन हो यसको सही उत्तर हुन्छ अप्सन सी थकाली हस्त तपाईको लागि आज जुन तपाईहरुको लागि ल्याइएको क्वेशन छ सहायक महिला निरीक्षक कोशी प्रदेशको यति नै र कोशी प्रदेश विशेषको महिला विकास निरीक्षकको दोस्रो पत्रको विशेष तयारी गर्न चाहने बहिनीहरुले दीक्षा एजुकेशनल इन्स्टिच्युटमा यसको कक्षा असार 12 गते देखि सञ्चालन हुँदैछ तपाईहरुले सम्पर्क राख्न सक्नुहुनेछ अहिलेलाई तपाईहरुबाट म छुटिन्छु हस्त नमस्कार